नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। पहिलो पटक केपी शर्मा ओली प्रधानमन्त्री भएको बखत नेपाल र चीन बीच एक ऐतिहासिक सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार नेपालले चिनिया बन्दरगाह प्रयोग गर्न पाउने भन्ने छ। भूपरिवेष्टित मुलुक हुनुको नाताले नेपालले समुद्रसम्मको पहुँचमा अधिकार राख्छ, तर चीनसँग बन्दरगाह प्रयोग गर्न पाउने सम्झौता भइसकेको थिएन। एकातिर भारतले नाकाबन्दी गरिरहेको, अर्कोतिर चिनिया बन्दरगाह प्रयोग गर्न पाउने सम्झौताले एउटा इतिहास रचेको थियो। दुर्भाग्य चाहिँ यो भयो कि त्यो बेला भारतसँगको चिसो सम्बन्धका कारण नेपालले केही सम्झौता चीनसँग गर्यो। त्यसपछि भएका सम्झौता कार्यान्वयन गर्न दिन कहिले पनि आएन। सिन्धुपाल्चोकको तातोपानी नाका र नुवाकोट केरुङ नाका तिब्बत प्रवेश गर्ने महत्त्वपूर्ण दुईवटा द्वार हुन्। तातोपानीमा त चीनले रहस्यमय नाकाबन्दी नै गरिरहेको छ। केरुङ र काठमाडौँ जोड्ने पासमलाङु राजमार्ग वर्षौंदेखि ठप्प छ। यो विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। चौडा कम लम्बाइ बढी भएको हाम्रो देश एक प्रकारले भन्ने हो भने ब्रेड आकारको छ। 200 किलोमिटरको दूरीमा प्रचण्ड गर्मीदेखि मुट्टु कमाउने जाडो हुने भूगोल हामीसँग छ। तराईबाट हिमालको फेदीसम्म पुग्ने सिधा वा फास्ट ट्र्याक हुने हो भने तराईका धेरै मानिसहरू हिमालको शीतलता महसुस गर्न आइपुग्थे। 12 करोड जनसङ्ख्या भएको बिहार र 23 करोड जनसङ्ख्या भएको भारतको उत्तर प्रदेशका मान्छेका लागि सोझै हिमालयको काखमा पुर्याउने हामी फास्ट ट्र्याक किन बनाउँदैनौँ? जुन पूर्वाधारले नेपालको पर्यटन क्षेत्रको कायापलट हुन सक्छ, त्यो त हाम्रो सरकारले गर्दैन। तर 8 खर्ब 13 अर्ब बजेट खर्चेर निजगढ विमानस्थल बनाउन तम्सेको छ। यो विमानस्थल बनाइयो भने यसले 100 वर्षमा पनि लगानी उठाउँदैन भन्ने थाहा पाउँदै पनि कमिसनको चक्करमा यस्ता प्रोजेक्ट अगाडि बढाउन खोजिन्छ। जहाँ कमिसन पाइँदैन त्यहाँ कुनै पनि काम गरिँदैन। प्रसङ्ग सुनसरीको एउटा सूर्यकुण्डको छ, जहाँ पर्यटनसँग सम्बन्धित यो विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। किसानले मल नपाउने कुरा कल्पनाभन्दा बाहिरको कुरा हो। त्यसमाथि हाम्रो जस्तो कृषि प्रधान देशमा यस्तो कल्पना पनि गर्नु नपरे हुन्थ्यो भन्ने लाग्छ। यो 5 वर्ष चक्रपाणी खनाल, त्यसै गरी घनश्याम भुसाल, पद्मा अर्याल, महेन्द्र राय यादव सहितका मानिसहरूले कृषि मन्त्रालय सम्हाले। कृषि मन्त्रालय सम्हाल्नेमा मजदुर किसानको लागि राजनीति गरेका हौँ भन्ने चक्रपाणी खनाल र घनश्याम भुसालको खुट्टी पनि देखियो। मधेसी भन्दै जनता भड्काउने मधेसवादी दलका नेता महेन्द्र राय यादवको काम पनि देखियो। मधेसीका लागि राजनीति गर्नेले मधेसको किसानलाई मल किन नदिएको? यो प्रश्नको जवाब यादवसँग पनि छैन। कुरा सुन्ने हो भने घनश्याम भुसालको जतिको बौद्धिकता, दार्शनिकता, सिद्धान्त निष्ठता दुनियाँमा अरू कसको होला र? तर के गर्नु, कुराले पहाड सिर्जना गर्ने एउटा मन्त्रालयको जिम्मेवारी दिँदा सल भगाउन हेभी मेटल सङ बजाउनु पर्छ भन्ने बुद्धि विलासेहरूले कृषि क्षेत्र अझै डुबाइरहेका छन्। कृषि प्रधान देशमा जब किसानले मल पाउँदैनन् भने नेता भुसालको बौद्धिकता के गर्नु? यादवको मधेसवाद के गर्नु? चक्रपाणी खनालको क्रान्ति के गर्नु? त्यो बौद्धिकता, त्यो मधेसवाद, त्यो क्रान्ति नेपाली किसानका लागि 2 कौडीको पनि रहेन। प्रसङ्ग आज पनि मलकै छ। यो सन्दर्भ पनि आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको कुनै पनि समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424। त्यसै गरी एनसीएल नम्बर 980115 72 424 र भाइबर नम्बर 9884 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईलाई
फोन या भाइबर जे सजिलो लाग्छ त्यही माध्यम उपयोग गर्न आउन सक्नुहुनेछ। हामी तपाईँले राख्नुभएको समस्या जिज्ञासालाई कार्यक्रममा प्रत्यक्ष रूपमा यति बेला समेट्छौँ। तपाईँले यी नम्बरहरू स्क्रिनमा पनि देखिरहनु भएको छ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्कार हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म हेटौँडाबाट राजन ढकाल, हेटौँडा 11बाट। राजन ढकाल भन्नुभयो? हजुर हजुर हजुर। हेटौँडाबाट? हेटौँडाबाट हजुर। के छ राजनजी, तपाईँको समस्या जिज्ञासा के होला? मैले अस्ति 2 दिन अगाडि हजुरहरूको टोल फ्री नम्बरमा पनि सम्पर्क गरेर टिपा थिएँ सर होइन। हजुर। एकजना यहाँ हाम्रो चुरी हिल हस्पिटल हेटौँडा 11मा थाना भरेमा अवस्थित चुरी हिल हस्पिटलमा हामी 2-3 दिन बस्दाखेरि एकजना बिरामी देख्यौँ कि बकैया गाउँपालिका 5 नम्बर वडा नम्बर 5 को वीरबहादुर पाखरिन भन्ने सर। हजुर। टाउकोमा चोट लागेर भर्ना हुनुभएको रहेछ। हजुर। अनि उहाँको चाहिँ तपाईँको जेठ 12 गते भर्ना हुनुभएको। हजुर। जेठ 19 गते नै उपचार सकेर डिस्चार्ज गरिसके हस्पिटलले भनेर चाहिँ उहाँहरूलाई डिस्चार्ज दिइसकेर छ हस्पिटलले। हजुर। अनि उहाँहरू हामीले त्यहाँ भेट्दा जेठ 29 गते भेट्दाखेरिसम्म उहाँहरू त्यहीँ हुनुहुन्छ। अनि पैसा तिर्न सकिएन, त्यही भएर पैसा नतिरी जान पाइँदैन भन्नुभएको छ भनेर निक्लिने वातावरण बनेन भन्नुभयो। अनि उहाँहरूसँग खाना पनि समस्या छ क्या, पैसा खाना खाने पैसा पनि छैन त्यस्तो हालतमा। अनि 19 गते भन्दा पछिको पनि बिलिङ चाहिँ फेरि जोडिरहेको छ अरे हस्पिटलमा। तपाईँको त्योभन्दा पछिको बिलिङ चाहिँ जोड्न बाँकी छ भन्नुभयो। काउन्टरमा गएर पनि बुझेँ मैले 3 लाखभन्दा बढी बिल छ, टोटल क्यालकुलेसन गर्न बाँकी छ। त्यो डिस्चार्ज 19 गते भन्दा पछिको बिलिङ गरे छैन, बिलिङ गर्न बाँकी छ, त्यो जोड्न बाँकी छ भन्नुभयो। अनि डिस्काउन्ट दिने हस्पिटलले अनि बिरामीलाई बन्धक बनाउन त नपाइने हो नि भन्ने विषयमा कुरो गर्दा अनि पैसा नतिर्दा कहाँ जान पाइन्छ भन्ने खालको कुरो आयो। अनि हजुरको टोल फ्री नम्बरमा पनि त्यो गुनासो टिपाएँ मैले त्यतिखेरै। अनि यो चाहिँ 19 गते उहाँको डिस्चार्ज भएको, तपाईँले भेट्नु? 19 गते डिस्चार्ज भएको मेरै अगाडि उहाँको डाक्टर सम्बन्धी डाक्टरले आएर तपाईँ डिस्चार्ज गइहाल्नुहोस् भनेर 10 दिनदेखि तपाईँ यहाँ किन बस्नु भएको भनेर गराउनु भयो क्या हाम्रो अगाडि नै। राजनजी तपाईँले कति गते भेट्नु भएको उहाँलाई चाहिँ? हामीले तपाईँको हामी 26, 27, 26, 27, 28, 29 आज 31 भयो नि सर। 26, 27, 28, 29 म 26 गते भर्ना भएर बसेँ। म मेरो श्रीमतीको बिरामी केसमा म पनि त्यहाँ 26 गते भर्ना हुन पुगेको थिएँ। हामीले 26 गतेदेखि देख्यौँ उहाँलाई। अब देख्यौँ बिरामी मान्छे भन्यो, हामीलाई त्यो 1-2 दिन त मतलब भएन भनेको। 6-7 दिनदेखि उहाँ डिस्चार्ज भइसके पनि अस्पतालमै हुनुहुन्थ्यो उपचारको। 19 गते डिस्चार्ज भइसक्यो बिरामी, अहिलेसम्म तपाईँको हस्पिटलमै हुनुहुन्छ। बिल चाहिँ अब 3 लाखभन्दा बढी बिल पेमेन्ट गर्न बाँकी छ। कुन अस्पताल राजन? चुरी हिल हस्पिटल हो सर। हजुर चुरे हिल हस्पिटल हेटौँडा 11। सूर्य अस्पताल? चुरे हिल हस्पिटल भनेर हाम्रो यो हाइवेसँगै छ ठ्याक्कै हेटौँडा 11 नम्बरमा। हजुर। अनि अहिले चाहिँ उहाँसँग तपाईँ आज त अब असार 1 गते भइहाल्यो, आजसम्म उहाँको केही जानकारी तपाईँलाई थाहा छ पाउनु भएपछि? यस्तो म तपाईँको आज म त्यहाँबाट डिस्चार्ज भइसकेर पनि भोलिपल्ट त्यहाँ अर्कै कामले पुग्दा पनि उहाँहरू त्यहीँ हुनुहुन्थ्यो क्या त्यही बेडमै। हजुर त्यही बेडमै हुनुहुन्थ्यो भनेपछि आज 1 गते भने 31 गतेसम्म उहाँहरू त्यहीँ हुनुहुन्थ्यो। 30 गते त्यहीँ हुनुहुन्थ्यो। जहिले नै भोलि जाने भन्नुहुन्छ अरे हस्पिटललाई चाहिँ भन्नुहुन्थ्यो होइन। भोलि जानलाई त भोलि बिल तिर्ने मान्छे कोही आए त जाने हो, त्यो छैन। अनि मैले गाउँपालिकापट्टि पनि गरेँ सर त्यो विषयमा त्यहीँबाट होइन। हजुर। हाम्रो वर्तमान अध्यक्षको चाहिँ नम्बर पत्ता लगाउन सकेन मैले। निवर्तमान अध्यक्ष दामोदर खनाल सरलाई पनि फोन गरेँ थिएँ हस्पिटलबाटै। गाउँपालिकालाई चाहिँ हुनुहुन्थ्यो उहाँ निवर्तमान अघिल्लो कार्यकालको। अनि उहाँलाई गर्दा म निवर्तमान भइसकेँ हजुर। अब वर्तमानपट्टि नै पनि गर्नु पर्यो, मेरो तर्फबाट पहल गर्छु भनेर चाहिँ भन्नुभयो उहाँले। हजुर। अनि वडा अध्यक्ष जिम्बा नाम ठ्याक्कै बिर्सेँ मैले, थर जिम्बा थियो सायद। राजनजी अब जो तपाईले वीरबहादुर पाखरिन उहाँको नम्बर चाहिँ तपाईसँग छ कि छैन? उहाँको नम्बर पक्न है हेर्नुपर्छ मसँग, मेरो मोबाइलबाट 2-3 रिकल भएको छ। यसो गरौँ राजनजी, तपाईले अब यो विषय उठान गरिदिनु भएको छ कसैको लागि, तपाईँ आफै अस्पतालमा उपचार गर्दै गर्दा देखेको कुरा यहाँ राखिदिनु भएको छ। उहाँसँग हामी सम्पर्क गर्छौँ, तपाईले हामीलाई उहाँको नम्बर चाहिँ उपलब्ध गराइदिनु होला यो फोन राखिसकिसकेपछि है। अनि उहाँसँग हामी सम्पर्क गर्छौँ, थप हामीले गर्न के सक्छौँ त्यो प्रयास हामी गर्छौँ है त। हुन्छ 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 हुन्छ। हामीसँग हेटौँडाबाट हुनुहुन्थ्यो राजन ढकाल। उहाँले हेटौँडाकै एउटा अस्पतालमा बिरामी भर्ना भइरहेको छु। जेठ 12 गतेबाट अस्पताल भर्ना भएको, तर 19 गते उसको डिस्चार्ज भइसकेको भए पनि तिर्ने पैसा नहुँदाखेरि करिब 26-27 गतेसम्म अस्पतालमै बसिरहनु परेको अवस्था उहाँले यहाँ हामीलाई जानकारी गराउनु भएको थियो। यस विषयमा वीरबहादुर पाखरिन जो बिरामी अस्पतालमा हुनुहुन्थ्यो उहाँ अहिलेसम्म सम्भवतः डिस्चार्ज हुनुभएको के अरे डिस्चार्ज भए पनि अस्पतालबाट उहाँलाई जान दिएको छैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। एक प्रकारले बन्दी बनाएर
राखे जस्तो अवस्था हो यो। हामी यस विषयमा थप भोलिका कार्यक्रममा बुझ्ने प्रयास गर्छौँ र आजै हामी यस विषयमा सम्बन्धित व्यक्तिसँग पनि जान्ने प्रयास गर्छौँ। यो विषय जानकारी गराइदिनु भएकोमा राजन ढकाललाई हामी धन्यवाद दिन चाहन्छौँ र तपाईँहरू पनि फोन गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ 1660 01 12 424। त्यसै गरी एनसिएल नम्बर 98 015 72 424 र हाम्रो भाइबर नम्बर रहेको छ 98 84 011 037मा यी नम्बरहरूमा कल गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। अब यति बेला भने चीनको केरुङदेखि काठमाडौँ जोड्ने पासाङ लामो राजमार्ग वर्षौंदेखि ठप्प हुँदा नुवाकोटको स्थानीय लामो यात्रा गर्न बाध्य छन्। साथै सडक अवरुद्ध भएपछि स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन सकिएको छैन भने दैनिक उपभोग्य वस्तु खरिद गर्न समेत समस्या भएको छ। नुवाकोटबाट टिभी जर्नलिस्ट दुर्गा पनेरुको यो रिपोर्ट हेरौँ। नुवाकोटको पासाङ लामो राजमार्ग वर्षौंदेखि ठप्प हुँदा स्थानीयले शास्ति भोग्नु परेको छ। सडक बिग्रेको धेरै समय भइसक्दा पनि निर्माण कार्यले गति लिन नसक्दा स्थानीयले शास्ति बेहोर्नु परेको हो। सडक सुविधा नभएपछि स्थानीय कृषि उत्पादनहरू बारीमै कुहाउनु पर्ने बाध्यता छ। यो बाटोले चाहिँ तपाईको सबभन्दा प्रमुख चाहिँ किसानलाई मर्का, किसानलाई चाहिँ प्रमुख मर्का। यहाँबाट दैनिक तपाईको चाहिँ नि यो 76 77 75 तिर चाहिँ दिनको 7 गाडी 8 गाडी काँक्रा गोलमेरा फर्सी जान्थ्यो। त्यो तपाईँको काँक्रा गोलमेरा फर्सी पनि त्यो बाटोकै कारणले गर्दा बन्यो। मुख्य गरी चाहिँ यो बाटोबाट चाहिँ मुख्य अब किसान दुध व्यवसायी अब मुख्य गरेर यो बेलकोटमा भने बढी कुखुरा पालक किसानहरू छन्। अब कुखुरालाई चाहिँ दाना खुवाउनेदेखि लिएर कुखुरा चाहिँ बजारसम्म लान चाहिँ मुख्य समस्या भइरहेको छ। लामो समयदेखि निर्माण हुन नसकेको पासाङ लामो राजमार्गमा पहिला धेरै सवारी आवत जावत हुन्थ्यो। तर 2073 सालबाट डबल लेनको बाटो बनाउने क्रममा भएको बाटो पनि भत्काइएकाले झन शास्ति बेहोर्नु परेको छ। लगभग बर्खा लागेपछि यो बाटो चाहिँ हिँड्न सक्ने स्थिति छैन। बर्खा लागेपछि हामी यो बाटो माहल बाटो हिँड्दैन, हामी तल्लो बाटो जान्छौँ ट्याक्सनले। अब अहिले बर्खा पहिरो लड्ने दुनियाँ हुने, अब पोहोर परारको साल बस पनि खिचेर मान्छे नि मऱ्यो। यही बाटोमा ठेकेदारको लापरवाही कि राज्यको लापरवाही हो त्यो चाहिँ हामीलाई थाहा भएन। सडक सञ्चालन नभएका कारण यस क्षेत्रका व्यवसायहरूलाई पनि मर्का परेको छ। यता जिल्ला प्रशासन कार्यालयले भने सडक निर्माणको लागि सरकारको पटक पटक ध्यानाकर्षण गराएको दाबी गरेको छ। डिभिजन सडक कार्यालय नुवाकोटले केही ग्राभलहरू हालेर बाटो आवत जावतलाई चाहिँ सहज पार्ने हिसाबले अहिले थोरै कामहरू चाहिँ भइरहेको अवस्था छ र अब जुन हिसाबले त्यसलाई सम्पन्न गर्नुपर्ने निर्माण कार्य सम्पन्न गर्नुपर्ने हो त्यसको लागि चाहिँ फेरि नयाँ चाहिँ बलपत्रको माध्यमबाट प्रक्रिया अगाडि बढ्ने चरणमा रहेको छ। डिभिजन सडक कार्यालय र परियोजना अधिकृतले छिटो काम हुने आश्वासन दिए पनि काम हुन सकेको छैन। लामो समयदेखि सडक अवरुद्ध हुँदा विकास निर्माणका अन्य काममा समेत बाधा पुगेको छ। त्यसैले स्थानीय जनप्रतिनिधिहरूले यसको लागि सशक्त पहल गर्ने कि दर्शकवृन्द, चीनको केरुङ जोड्ने यो पासाङ लामो शेर्पा जुन हाइवे छ यो वर्षौंदेखि ठप्प हुँदा नुवाकोटको स्थानीय लामो समयदेखि यात्रा गर्न कठिन यात्रा गर्न बाध्य भएका छन्। बर्खा लागेसँगै अहिले तपाईले दृश्यमा नि देखिसक्नुभयो बाटो जस्तो होइन हरपिजोग बनेको छ बाटो र यस्तै बाटो यात्रा गर्न स्थानीयहरू बाध्य छन्। यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसाल हामीसँग हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। नारायण सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। हजुर, अब यो चीनको यो केरुङदेखि काठमाडौँ जोड्ने पासाङ लामो शेर्पाको अवस्था त अब हामीलाई भन्दा पनि अझ यहाँलाई नै बढी जानकारी पनि छ, देख्नु पनि भएको होला। यो बाटो यति लामो समयसम्म बन्न नसक्ने कारण के रहेछ सर? हजुर, यो जुन तपाईँले पासाङ लामो राजमार्गको कुरा गर्नुभयो, खासमा यो अब चीन केरुङसँग जोड्ने चाहिँ यहाँ गल्ती मैलुङ हुँदै जाने सडक निर्माणाधीन क्रममा रहेको छ होइन। अब यो पासाङ लामो राजमार्ग चाहिँ अब अलि पहिले नै अब नुवाकोटलाई जोड्ने पहिलो मार्ग नै हो। यो नुवाकोटलाई सडक सञ्जालसँग अथवा काठमाडौँसँग जोडेको पहिलो सडक हो। अहिले चाहिँ त्यो सडकलाई जोडार गर्नुपर्छ भनेर अब करिब चाहिँ
1 दशकै हुन लाग्यो। त्यसलाई चाहिँ सुधार गर्नको लागि त्यसलाई चौडा पनि गर्ने र चाहिँ अब सुधार गर्ने भन्ने हिसाबले काम सुरुवात भएको सडक विभाग मार्फत त्यो काम भइरहेको अवस्था छ हैन। अब त्यसमा चाहिँ अब त्यो 2टा खण्डमा काम भइरहेको हो। एउटा चाहिँ यो अब बालाजुबाट रानीपौवासम्मको खण्ड एउटा, त्यसपछि अर्को चाहिँ रानीपौवादेखि यहाँ नुवाकोटको पिपलटारसम्म चाहिँ 2टा खण्डमा चाहिँ अब भएर टेन्डर प्रक्रिया मार्फत अब बलपत्रको प्रक्रिया मार्फत चाहिँ यो काम सुरुवात भएको अवस्था थियो। अब यो ठ्याक्कै मिति त मलाई थाहा भएन, तर धेरै भयो, लामै अवधि भइसक्यो। त्यसपछि त्यो बालाजु रानीपौवाको खण्डको सडकमा चाहिँ निर्माण व्यवसायीले काम अब केही कामहरू गर्नुभएको छ, तर चाहिँ अब जुन हिसाबले ठेका सम्झौतामा भएको अथवा जुन एउटा चाहिँ कन्ट्र्याक्टमा भएको बमोजिमको काम त्यो बमोजिम नभएर अब म्याद थप पनि अब कानुन बमोजिम हुने म्याद थप हुँदै अब अहिलेको सम्ममा आइपुगेको छ। मैले सडक विभाग अन्तर्गतका जुन त्यो सडक हेर्ने आयोजनासँग समन्वय फलोअप पनि गरिरहेको छु। ठेकेदारहरूसँग पनि अब त्यो छिटो गर्नलाई चाहिँ सर अब यो लामो समयदेखि विशेष गरी हेर्ने भने अब यो हजुर त्यो नभएको त्यो चाहिँ काम अब भनौँ न जुन तोकिएको अवधिमा नभएको भन्ने नै छ। सडक विभागको ठम्याइ पनि त्यही छ र त्यसलाई चाहिँ अब कानुनी हिसाबले कसरी अगाडि बढ्ने भनेर हामी गर्दैछौँ भनेर चाहिँ भन्नुभएको थियो। मैले 1 हप्ता अगाडि चाहिँ यो आयोजना प्रमुखसँग मैले सम्पर्क गरेको थिएँ। त्यसपछि यो जुन रानीपौवादेखि यता पिपलटारसम्मको खण्ड हो, त्यस सन्दर्भमा चाहिँ निर्माण व्यवसायी र नेपाल सरकार बिचमा चाहिँ एउटा मुद्दा उच्च अदालतमा मुद्दाको कारणले गर्दाखेरि चाहिँ लामो समयसम्म त्यो होल्ड भयो, अदालतमा विचाराधीन भएको कारणले गर्दाखेरि चाहिँ काम हुन सकेन। अहिले चाहिँ त्यो अदालतबाट जुन अन्तरिम आदेश भएको थियो त्यो खारेज भएर अब काम गर्नलाई सुरु गर्न सकिने भन्ने हिसाबले यसको अब पुनः रिटेन्डर गर्ने र चाहिँ त्यसको लागि रिइस्टिमेट लगाएको काम गर्दैछौँ। छिट्टै हामी टेन्डर गर्छौँ भन्नुभएको छ। त्यो अहिलेको समग्र अवस्था त्यो हो। र अहिलेको वास्तविक त्यहाँ हेर्दाखेरि चाहिँ अब त्यो लामो अवधिमा त्यो मर्मत सम्भार हुनुपर्ने सुधार हुनुपर्ने भनेरै चाहिँ अब यो सुरुवात भएको, तर समयमा काम नहुँदाखेरि अझ त्यो चाहिँ अब मर्मत सम्भार पनि हुन सकेन। यो चाहिँ अब अदालतमा विचाराधीन भएको अवस्थामा मर्मत सम्भार पनि हुन सकेन। त्यो भएकाले गर्दाखेरि अलिकति चाहिँ अब बाटोको अवस्था खराबै देखिन्छ, हामीले पनि हेरेका छौँ। र त्यो खण्डमा चाहिँ अब अहिले यहाँ सडक डिभिजन कार्यालय नुवाकोटबाट मर्मत सम्भार त्यसलाई चाहिँ केही भत्किएका बिग्रेका ठाउँमा चाहिँ अब गर्ने र चाहिँ अब ग्राभेल लगायतका कामहरू भइरहेका छन्। मनसुनको अब यो बर्खाको सँगै फेरि ठाउँ ठाउँमा पहिरो जाने, बाटो बिग्रिने, अवरुद्ध हुने अवस्थाहरू पनि छन्। त्यसको लागि पनि हामीले सडक डिभिजन कार्यालय त्यसै अब सम्बन्धित पालिकाहरूलाई पनि विपदको हिसाबले त्यस्ता चाहिँ अवरुद्ध भयो भनेदेखि त्यसलाई चाहिँ अब सुचारू गर्नको लागि अब विपद व्यवस्थापन समितिको तर्फबाट मैले पनि त्यसमा चाहिँ अब गरिरहेको छु, फलोअप गरिरहेको छु। र त्यस्ता अवरुद्ध भएको अथवा बाढी अथवा त्यस्तो भयो भने जोखिमयुक्त भयो भने त्यसमा सुधार गर्नु पर्यो भनेर चाहिँ हामी लागिरहेका छौँ। बारम्बार जस्तो रानीपौवा यता 3 पिप्ले क्षेत्रका नागरिकहरूले बाटो पढ्नु पर्यो भनेर लामो समयदेखि बेला बखत आन्दोलन गरेका कुराहरू पनि हामी सुन्छौँ, आइरहेका पनि छन्। त्यो एउटा पाटो छ। अब यो अलिकति सरले पनि कतिपय कुराहरू सिधा भन्न नसक्ने कुरा पनि होला न। अब यो राजनीतिक साँठगाँठका कुरा छन्, यो लामो समयदेखि रोकिएका अवस्थाहरू छन्। अब यो बाटो नबन्ने कारणहरू धेरै हुँदै गर्दा पनि तत्काल बाटोमा भएका अप्ठ्यारो ग्राभल हालिदिने या त्यो अलिकति स्थानीयलाई सहज बनाउनका लागि चाहिँ सरले अलिकति निर्देशन दिने या गर्न लगाउने भन्ने कुराहरू कतिको हुन्छ? त्यही हो। अब यसमा त्यस्तो अप्ठ्यारो मान्नुपर्ने पनि कुरा छैन, किनभने त्यो बालाजुदेखि अब रानीपौवासम्मको सडक चाहिँ अब ठेकेदारले ढिलाइ गरेकै अवस्था हो, त्यो समयमा काम नगरेकै अवस्था हो। र त्यसको लागि चाहिँ सम्बन्धित आयोजनाले पनि त्यसको चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा निर्गोल गर्नुपर्ने अवस्था छ। अर्को यताको चाहिँ जुन अदालतमा विचाराधीन भएको कारणले गर्दाखेरि मर्मत सम्भार पनि हुन नसकेको, निर्माण पनि हुन नसकेको अवस्था थियो। त्यो खण्डमा चाहिँ अहिले सडक डिभिजन कार्यालयले चाहिँ मर्मत सम्भारको काम ग्राभेल गर्ने, ठाउँमा भत्किएका ठाउँ खाल्डा खुल्डी पुर्ने लगायतको काम चाहिँ सुरु गर्नुभएको छ। अब त्यसमा चाहिँ अब यो बर्खाले गर्दाखेरि अर्को अवस्था भनौँ न अर्को पहिरो सेरो जाने कुरा त छँदैछ, तर ती खण्डहरूमा यातायात सुचारू गर्नको लागि चाहिँ गर्नुपर्ने न्यूनतम, किनभने हामी फेरि भोलि विस्तारको काम गर्दैछौँ, त्यसलाई रिटेन्डर गर्दैछौँ भनेपछि ठुलो निर्माणको काम चाहिँ अब अहिले हुँदैन। तर त्यसमा यातायातका साधनहरू सहज रूपमा चल्न सक्ने बनाउनको लागि चाहिँ सडक डिभिजन कार्यालयलाई मैले पनि भनेको छु र उहाँहरूले पनि गरिराख्नु भएकै अवस्था चाहिँ छ। हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस् धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नुवाकोटका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसाल हुनुहुन्थ्यो र हामीले यो पासाङ लामो राजमार्गको सन्दर्भमा कुराकानी गर्यौँ। यो लामो समयदेखि यस क्षेत्रमा बाटो फराकिलो चौडा बनाउने कुरा सम्भव नहुँदा विगतमा खनिएका बढाइएका बाटोहरूले गर्दाखेरि र बर्खा लागेसँगै जुन किसिमले पानी माथिबाट बगेर आएका लेदोहरू सडकमा आउँदा स्थानीयलाई शास्ति हुने गरेको छ। यो प्रसङ्ग हामीले यहाँहरू बीच राख्यौँ र लामो समयदेखि यस क्षेत्रमा यो विवादकै रूपमा पनि रहेको छ। टेन्डर हात पार्ने र राजनीति पहुँचका आधारमा टेन्डर हात पारेसँगै समयमा काम गर्न नसक्ने यो प्रवृत्तिका कारण यो नुवाकोट क्षेत्रका यी बाटो पनि लामो समयदेखि निर्माण सम्पन्न हुन सकेको छैन। यति बेला हामीसँग कोही दर्शक हामी फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सुर्खेतबाट भन्नुभयो? हजुर सर। नाम भन्नुहुन्छ सर आफ्नो? मेरो चित्रबार परिवार हो सर। हजुर के अरे मेरो सर छोराबुहारी र नाति इन्डिया गुजरात बस्थे सर। हजुर गुजरातबाट हराएको आज नाति र बुहारी हराएको आज लगभग 11-12 दिन जति भयो। उहाँ पनि तलास गरिरहेको छ। मैले पुलिसमा यहाँ रिक्वेस्ट गरेको, यहाँबाट हामीले चाहिँ केही गर्न मिल्दैन भन्नुभयो। त्यहाँदेखि मैले हजुरको त्यो अस्ति मैले त्यहाँ कल गरेर त्यहाँमा हजुरले त्यहाँबाट केही गर्न सक्नुहुन्थ्यो त्यही भनेर सर हजुरलाई त्यही रिक्वेस्ट गरेको। मैले अलिकति तपाईँको आवाज बुझिरहेको छैन, मैले बुझ्न थोरै फेरि एक मेरो सर त्यो के अरे छोरा बुहारी र नाति सर गुजरात बस्छ सर इन्डिया बरोडामा। हजुर बरोडामा बस्दा कति लगभग 2-3 वर्ष भयो सर त्यहाँ बसेको। छोरा र के अरे नाति र बुहारी हराएको आज लगभग 11-12 दिन जति भयो सर। इन्डियामा हराउनु भएको हो? हजुर सर हजुर। मैले यहाँ पुलिसमा इन्डिया चाहिँ कुन ठाउँ हो? कहाँ जाँदा कसरी हराउनु भएको के हो? छोराले पनि नोकरी गर्दै सर इन्डियामा, नाति पनि हुँ जन्ने लगभग तिनी पढाएको इन्डिया बस्थे। अहिले त्यो हराएको चाहिँ 10-11 दिन जति भयो सर अहिले। 10-12 दिन भयो? हजुर। नाति तपाईँले प्रहरीमा चाहिँ कहाँ जानकारी गराउनु भएको? यहाँ मेलमा जानकारी गराएको सर। मेलमा हामीले यहाँ इन्डियामा हराएको भनेको तपाईँले सुर्खेतमै जानकारी गराउनु भएको? हजुर सर। अनि उहाँहरूले चाहिँ यो इन्डियामा हराएको कारणले गर्दा हामी केही गर्न सक्दैनौँ भनेर भन्नुभएको? हजुर सर। त्यो के अरे अब कि इन्टरपोल मार्फत जानु सबै काठमाडौँ अब प्रहरी ब्युरो छ त्यहाँ अब अन्तर्राष्ट्रिय कि तपाईँ काठमाडौँ त्यहाँ रिपोर्ट लिनु काठमाडौँ जानु छ भने इन्टरपोल मार्फत खोज्ने भन्नुभयो सर। अब यहाँ त्यो इन्टरपोल मार्फत सम्भव भएन सर हामीलाई अहिले। अनि छोरा बुहारी चाहिँ कहाँ इन्डिया कुन ठाउँ जानुभएको? इन्डिया गुजरात हो सर। गुजरात भन्ने ठाउँ हो सर। ए उहाँहरू के त्यहाँ काम गर्न कि घुमघामको लागि जानुभएको? होइन सर, काम गर्ने, छोराले काम गर्ने, बुहारी त्यहाँ रुम लिएर बस्थ्यो। अनि नातिलाई लिएर तिमी चाहिँ फरार भएछ। त्यो एउटा केटो पनि हराएको छ त्यहाँ इन्डिया केटो, त्यो सुपरभाइजर हो त्यो बुहारी हराएको छ। अनि अब उहाँ के बुहारी र नाति चाहिँ हराउनु भएको अहिले? हजुर सर। बुहारीको नाम अमृता परियार हो सर। हजुर। नातिको नाम चाहिँ निरञ्जन परियार हो। के भन्नुभयो नाम बुहारीको? अमृता परियार। अमृता परियार। हजुर सर। अमृता परियार। ए प्रहरीले चाहिँ अब यो भारतको भएको कारणले खोज्न मिल्दैन भनेर भन्नुभयो उहाँहरूले? हजुर सर। ठिक छ। अब यसमा के गर्न मिल्दो रहेछ, उहाँहरूले कति गर्न सक्ने हुँदो रहेछ, हामी एकचोटि यहाँ बुझ्ने प्रयास गरिरहेका छौँ। प्रहरीहरूसँग हामी यस सम्बन्धमा थप बुझ्छौँ। अब नेपालबाट नागरिक कुनै पनि ठाउँमा गएर हराउँछन् भने नागरिकको खोजिदिने या त्यो खोज्नका लागि प्रयास गरिदिने भन्ने कुरा त हुनुपर्ने हो। अब यो हामी सक्दैनौँ गर्दैनौँ भनेर जवाब दिनुपर्ने भन्ने कुरा त हो जस्तो लाग्दैन, तर पनि हामी बुझ्ने प्रयास गर्छौँ। भनेको 10-12 दिन भयो अहिले हराउनु भएको उहाँहरू चाहिँ। अनि तपाईँको उहाँ छोराहरूसँग, तपाईँको छोरासँग चाहिँ उहाँ कन्ट्याक्ट भइरहेछ? छोरासँग चाहिँ मेरो कन्ट्याक्ट भएको छ। एकचोटि उसले त्यो बुहारीले फोन गरेर तिम्रो व्यवस्था त आफै गर, मेरो व्यवस्था म आफै गर्छु भने म आउँदैन तसँग भनेर भनेपछि सर अब त्यो नआए पनि सर त्यो बुहारी र नाति सम्पर्कमा आएपछि त एउटा केही न केही हुन्थ्यो नि त। अब फोन नम्बर एकैचोटि लगभग 5 सेकेन्ड जति कुरा भएको छ, त्यहाँ फोन सम्पर्कै पनि छैन। अनि त्यो अहिले मैले भर्खर मैले ट्राई गरेर मोबाइल स्विच अफ छ। अब उहाँहरूलाई तपाईँले यो बिचमा चाहिँ अमृताजी तपाईँको बुहारी जो हुनुहुन्छ उहाँ पनि जाने आउने गरिरहनु हुन्थ्यो कि यो पहिलो पटक हो?
होइन सर जाने आउने गरिरहेको थियो सर पहिलोपल्ट भयो सर जाने आउने एक्लै पनि जाने आउने गर्थ्यो सर अनि ए जाने आउने गरिरहनुहुन्थ्यो उहाँको फोटोहरू चाहिँ तपाईँले हामीलाई पठाउनु भएको छैन फोटो चाहिँ पठाएको छैन सर त्यो उसमा फेसबुकमा हालेको छ त्यो बच्चा र आमाको फोटो छ सर त्यहाँ हजुर त्यहाँ मोबाइलमा चाहिँ हेरिबस्नु सर हामीलाई त्यो फोटो पनि पठाइदिनु भएको भएदेखि हामी यहाँ देखाउँथ्यौँ कम्तीमा कसैले त्यो फोटो हेरेर काहीँ भेट्नु भए या जानकारी पनि यहाँलाई गराउन सक्नुहुन्थ्यो होइन ठिक छ सर यो सर यो फोटो हाल्दै सर हजुर त्यही नम्बरमा हालिदिने केमा कसरी हाल्ने सर हजुर हुन्छ हाम्रो भाइबर नम्बरमा यहाँले पठाइदिनु होला फोन गरेर नभए हामीलाई सोध्नुहोस् फोन राखिसकिसकेपछि हजुर सर भाइबर नम्बर थाहा भएन सर भाइबर नम्बर थाहा भएन हुन्छ तपाईँले यो कार्यक्रम अहिले तपाईँले फोन राख्नु भएपछि जुन नम्बरमा यहाँले हामीलाई सम्पर्क गर्नुभएको थियो त्यही नम्बरमा फोन गर्नुहोस् र हाम्रो भाइबर नम्बर लिएर त्यसमा तपाईँले पठाइदिनुहोस् न है हामी सुर्खेतका प्रहरीसँग पनि हामी यहाँ जोडिने प्रयासमा छौँ यति बेला तपाईँसँग त्यही भएर पनि मैले अलिकति कुरा यहाँ लम्ब्याइ पनि रहेको छु उहाँसँग हामी दोहोरो कुराकानी यहाँलाई गराउन सकियो भने अझ सजिलो होला भन्ने पनि लाग्छ चित्रजी यो प्रोग्राम होइन सर मैले कुरो गरेको चाहिँ यहाँ यो इलाका के अरे मेलकुना चौकीमा सर अनि यो चौकीमा सर मेलकुना त्यो तपाईँको चाहिँ कहाँ भन्नुभयो चौकी कुन मेलकुना सर मेलकुना अलिकति बिस्तारै भन्नुहोस् त नाम के अरे मेलकुना सर ठिक छ मैले अलिकति यो अडियो तपाईँको मलाई बुझ्न समस्या भएको हो हामीले प्रहरीसँग कुराकानी गऱ्यौँ भने उहाँले पक्कै पनि बुझ्नुहुनेछ त्यो ठाउँको नाम भन्ने लाग्छ हुन्छ अब तपाईँले यो समस्या राख्नु भएको छ हामी यहाँ बुझ्ने प्रयासमै छौँ र हामीसँग दर्शक एकजना सुर्खेतबाट चित्रबहादुर परियार हुनुहुन्छ उहाँले आफ्नो बुहारी र नाति आफ्नो छोरालाई भेट्न गुजरात गएको र हराएको भन्ने उहाँको समस्या हो र यति बेला प्रहरीलाई उहाँले जानकारी गराउँदा प्रहरीले खोज्न नसकिने यति बेला हामीसँग सुर्खेतबाट डिएसपी सुरज कार्की हामीसँग यति बेला जोडिनु भएको छ उहाँसँग हामी यस विषयमा के गर्न सकिँदो रहेछ बुझ्ने प्रयास गर्छौँ सुरज सर यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ उहाँले फोन उहाँको काटिएको छ या उहाँले राख्नु भएको हो अब हामी फेरि पनि उहाँसँग एकपटक फेरि हामी उहाँसँग जोडिने प्रयासमै छौँ सुरज कार्की डिएसपी हुनुहुन्छ सुर्खेतबाट हुनुहुन्छ उहाँसँग हामी बुझ्ने प्रयासमै छौँ चित्रबाजी यहाँ हामीसँग सम्पर्कमै हुनुहुन्छ चित्रजी हामीसँग चित्रबहादुर परियार पनि हुनुहुन्थ्यो उहाँले फोन गरेर आफ्नो समस्या राख्नु भएको हो यो समस्याको समाधान खोज्ने प्रयासमा हामी छौँ र हामीले सुरज कार्की जो सुर्खेतका डिएसपी समेत हुनुहुन्छ उहाँसँग हामी बुझ्ने प्रयास गरिरहेका छौँ उहाँसँग हामीले बुझ्ने भनेको मात्रै अब यसमा के गर्न सकिन्छ केही पहलहरू हुन सक्छ कि सक्दैन भनेर हामीले उहाँसँग बुझ्न खोजेका हौँ र तपाईँको पनि कुनै पनि समस्या जिज्ञासाहरू छन् भने कार्यक्रममा हामीलाई यसरी नै यहाँले पनि फोन गर्न सक्नुहुनेछ कुनै पनि समस्या कुनै पनि जिज्ञासा यहाँले कार्यक्रममा राख्न सक्नुहुनेछ यति बेला हामीसँग सुरज कार्की डिएसपी साहब हामीसँग जोडिनु भएको छ उहाँसँग हामी कुराकानी गर्छौँ सुरज सर यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ हजुर धन्यवाद हजुर हामीसँग सुर्खेतका एकजना स्थानीय जोडिनु भएको छ मैले उहाँको ठ्याक्कै ठाउँ चाहिँ मैले बुझ्न सकेको छैन उहाँ हाम्रो फोन सम्पर्कमै आउँदै हुनुहुन्छ म तपाईँसँग दोहोरो कुराकानी पनि गराउँछु तर उहाँको मुख्य समस्या भनेको चाहिँ के हो भने उहाँको बुहारी र नाति चाहिँ आफ्नो छोरालाई भेट्न गुजरात जानुभएको 10-11 दिन भयो उहाँहरू चाहिँ हराइरहनु भएको छ उहाँ गुजरात पनि पुग्नु भएन नेपाल पनि आउनु भएको छैन अनि उहाँहरूले चाहिँ नजिकको प्रहरी कार्यालयमा यसलाई खोज्नका लागि उहाँहरूलाई खोज्नका लागि नाति र छोरी नाति र बुहारी हराउनु भएको अनि प्रहरीमा कुरा गर्दाखेरि चाहिँ अब यो भारतको कुरा हजुर नाति र बुहारी हराउनु भयो हजुर हजुर नाति र बुहारी चित्रजी उहाँले बुहारीको नाम चाहिँ अमृता परियार भन्नुभएको छ अमृता परियार हामी उहाँसँग फेरि जोडिने प्रयासमा छौँ तपाईँलाई हामी दोहोरो कुराकानी नै गराउँछौँ सरलाई अब उहाँको समस्या चाहिँ के थियो भन्दाखेरि प्रहरीमा कुरा पनि गर्नुभयो तर प्रहरीले चाहिँ यो भारतको कुरा भएको कारणले गर्दाखेरि हामी खोज्न सक्दैनौँ भनेर भन्नुभएको रहेछ के प्रोसेस हुन्छ कि हुँदैन भनेर हामीले बुझ्न खोजेका हौँ चित्रबहादुर कार्की नै हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ चित्रजी यति बेला डिएसपी सुरज कार्की हामीसँग हुनुहुन्छ उहाँसँग तपाईँले आफ्नो समस्या राख्नुहोस् त
हजुर सर म चित्रबार कार्की नायक सर म चित्रबार परियार हो सर हजुर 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 भन्नु त तपाईँको समस्या के हो मेरो सर यो नाति र बुहारी छोरा इन्डियाको गुजरात भन्ने ठाउँमा छ नोकरी गर्दैछ छोराले हजुर हजुर बुहारी चाहिँ त्यहीँबाट हराएको आज लगभग 12-13 दिन भयो सर अनि त्यो त्यहाँबाट मैले गुजरातमै कुनै ठाउँमा छन् भन्ने तपाईँसँग कोही कन्फर्म छ गुजरातमा सर त्यो त्यहाँ चौकीमा पनि पुरा उ गरेर त्यो कल डिटेल पनि निकाल्न लगाएको सर हिजो कल डिटेल पनि दिएको सर इन्डियाको उसले चौकीबाट सर अनि हाम्रो त भारतको त कल डिटेल हामीले निकाल्दैनौँ हामीले चाहिँ काउन्टर पार्टमा समन्वय गर्ने हो त्यहाँ होइन हजुर सर उहाँको इन्डियाबाट निकालेको सर इन्डियाको टेलिकमबाट चित्रबाजी तपाईँ सुर्खेत कुन ठाउँबाट हुनुहुन्छ भनिदिनुहोस् त सरलाई एकचोटि म जिल्ला प्रहरी कार्यालय सुर्खेत हजुर सर म गुरुबाकोट 11 देखियो सर गुरुबाकोट तपाईँ जिल्ला प्रहरी कार्यालय सुर्खेत आउनु न एकचोटि तपाईँको निवेदन के हो निवेदन उप हामी हेर्छौँ त्यसपछि के गर्न सकिन्छ हामी पहल गर्छौँ यसो गर्नु चित्रबाजी तपाईँले कार्यक्रम राखिसकेपछि डिएसपी साहबकै नम्बर तपाईँले लिन सक्नुहुन्छ हाम्रो साथीहरूबाट नम्बर लिएर उहाँलाई कल गर्नुहोस् है त हस् हस् हामीसँग त्यो हामी चाहिँ अब त्यो बुझ्छौँ सबै आफन्त नातेदारसँग कहाँ गयो के गर्यो भन्ने हिसाबले त्यसपछि हामीले चाहिँ उता समन्वय पनि गर्छौँ तलासको लागि इन्डियाको सर त्यो त्यही काम गर्ने कतिपय लोकेट मेरो आवाज सुनिरहनु भएको छ हजुर अब कतिपय लोकेट भइसकेको केसमा हामीले समन्वय गर्छौँ उहाँहरू आफन्त चाहिँ अब त्यहाँ गइसकेपछि उहाँहरूले चाहिँ अब त्यहाँको प्रहरीसँग समन्वयात्मक बनाउने काम गर्ने हो हामीले होइन अब त्यसपछि उहाँहरू आफै जानुपर्छ अब त्यो निवेदन उपर अब यतापट्टिको कसैले लिएर गएको छ भने त्यहाँ उहाँको नजिकको नातेदार आफन्त गएको पुष्टि हुन गएको खण्डमा नातेदार आफन्त मार्फत को कहाँ छ भन्ने कुराहरू हामीले चाहिँ सहजीकरण गर्न सहयोग गर्छौँ हस् डिएसपी साहब उहाँले खोज्नु भएको उहाँको अपेक्षा पनि यति नै हो यहाँले सहयोग गरिदिनु होला हस् धन्यवाद यहाँलाई हस् हामीसँग हुनुहुन्थ्यो सुर्खेतबाट डिएसपी सुरज कार्की त्यसै गरी चित्रबहादुर परियार हामीसँग हुनुहुन्थ्यो उहाँको छोरा नाति र बुहारी हराएको भन्ने उहाँले समस्या राख्नुभएको थियो र प्रहरीमा जानकारी गराउँदा पनि प्रहरीले नखोजिदिएको नमिल्ने नसक्ने भनेको भन्दै हुनुहुन्थ्यो यस सम्बन्धमा हामीले जिल्ला प्रहरी कार्यालयमै सम्पर्क गराइसकिसकेपछि उहाँले हामी खोज्छौँ यसमा प्रयास गर्छौँ सम्भव हुन्छ नातेदार या कहाँ हुनुहुन्छ हामी खोज्छौँ भनेर डिएसपी सुरज कार्कीले हामीलाई बताइसक्नु भएको छ तपाईँका पनि यस्ता समस्याहरू हुन सक्छन् कहिलेकाहीँ हामीलाई परिरहेका समस्याहरू कहाँ जाउँ कसलाई भनौँ कसलाई सुनाउँ कहाँबाट समाधान खोज्ने होला भन्ने चिन्ताले सताइरहेको हुन्छ यो एउटा माध्यम बन्न सक्छ कार्यक्रम तपाईँका लागि जस्तो अहिले चित्रबहादुरजीका लागि यो माध्यम बन्यो त्यसैले तपाईँ पनि हामीलाई फोन गर्न सक्नुहुन्छ यो मात्रै होइन तपाईँले अन्य कुनै समाजमा देखिरहेका भोगिरहेका यावत समस्याहरू त्यो भ्रष्टाचार व्यतिथि विकृति विसङ्गति किन नहोस् त्यो विषय पनि कार्यक्रममा राख्न सक्नुहुनेछ अब कार्यक्रममा यति बेला भने लाग्छौँ हामी अर्को रिपोर्टतर्फ प्रारम्भिक विकासका सूचकाङ्क शिक्षा स्वास्थ्य र यातायात हुन् शिक्षा मानव विकासको आधार नै हो स्वास्थ्य अधिकार प्राप्तिका लागि नेपालको संविधान 2072ले सम्बोधन गरेको छ समाज निर्माणका लागि सडक तथा यातायातको महत्त्वपूर्ण भूमिका हुन्छ सडक तथा यातायातको उचित व्यवस्थापन नागरिकको चौतर्फी विकासको प्रमुख आधार हो तर सुनसरीको बराह क्षेत्र वडा नम्बर 1 पर्यटकीय स्थल सूर्यकुण्डका नागरिकले भने शिक्षा स्वास्थ्य र यातायातको चरम पीडा खेप्दै आएका छन् सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको यो रिपोर्ट हेरौँ सुनसरीको बराह क्षेत्र नगरपालिका स्थित सूर्यकुण्ड पूर्वकै पर्यटकीय गन्तव्य स्थलको रूपमा परिचित छ बराह क्षेत्र वडा नम्बर 1 मा अवस्थित ऐतिहासिक धार्मिक प्राकृतिक सुन्दरताले सूर्यकुण्ड मनमोहक छ बराह क्षेत्रको चोतारा र धरानको मंगलबारेबाट कच्ची बाटो हुँदै पुग्न सकिन्छ सूर्यकुण्ड तर सूर्यकुण्डका स्थानीय बासिन्दाहरू भने शिक्षा स्वास्थ्य र यातायातको चरम समस्या भोग्न बाध्य छन् धनकुटाको आहाले र धरानको विष्णु पाडुकासँग जोडिएको सूर्यकुण्डका बासिन्दाका लागि कोही सिकस्त बिरामी हुँदा बर्खाको बेला स्ट्रेचरको सहायताले बोकेर चोटारा बजारसम्म ल्याउनु पर्ने बाध्यता छ
बर्खा लागेसँगै पहिरोले कच्ची सडकमा पनि यातायात सञ्चालनमा अवरोध पुग्ने गरेको छ। यातायातको असहजतासँगै सूर्यकुण्डका विद्यार्थी विद्यालयमा जानका निम्ति 2 देखि 3 घण्टा हिँडेर धरान बीचमा रहेका विद्यालय पुग्ने गरेका छन्। यसरी विद्यालय जाऊ आऊ गर्दा खोलामा आउने गरेको बाढी र जंगल वारपार गर्नुपर्ने हुँदा विद्यार्थीहरू जोखिम मोल्दै विद्यालय धाउन बाध्य छन्। हामी हिँडेर 2 घण्टामा स्कुल पुग्छौँ, 8 बजे हिँड्छौँ, 10 बजे पुग्छौँ। अब नपुगे पनि पुग्नु पर्यो। अब स्कुलको नियमै त्यही भएपछि नियम पालना गर्नु पर्यो। पुगिन्छ। कहिलेकाहीँ पानीले दुःख दिने, कहिलेकाहीँ अब गाउँघरमा बसिन्छ, गाउँघरमा आफ्नै समस्या हुन्छ, कहिले केही भएर ढिलो हुन्छ, त्यही पनि स्कुल टाइममै पुग्नु पर्यो। त्यही चट्याङले दुःख दिने, पानीले, जङ्गलको बाटो छ, एक्लै साथीभाइ चाहियो, साथीभाइ कोही बेला नहुने, एक्लै टाढो बाटो, 2 घण्टा लाग्छ। सूर्यकुण्डबाट देखिने चोटारा बजार, सप्तकोशी नदी, कोका नदी, खोला, हरियाली डाँडा, पाखा छहाराले गर्दा प्राकृतिक रूपले सुन्दर छ। साथै सूर्यकुण्ड ऐतिहासिक, धार्मिक र सांस्कृतिक रूपले पनि महत्त्वपूर्ण छ। सूर्यकुण्डमा पर्यटकलाई आकर्षण गर्नका लागि स्थानीय सरकार बराहा क्षेत्र नगरपालिकाले होमस्टेको सुविधादेखि स्ट्रबेरी खेतीसम्मको योजना बनाएको छ। अहिले सूर्यकुण्डमा राम्रो स्ट्रबेरी खेती गरिँदै आएको छ। यहाँ स्ट्रबेरीबाट बनेको जुस, वाइन लोकप्रिय छ। तर स्थानीयका आधारभूत बाटो, खानेपानी, सडक जस्ता आवश्यकता उपलब्ध नहुँदा होमस्टेलाई सुविधासँगै सांस्कृतिक रूपमा जोड्न नसक्दा अपेक्षाकृत पर्यटक नआएको स्थानीयहरू बताउँछन्। मेन बाटो चाहियो, यो बाटो चाहियो, अनि बिजुली चाहियो, पानी चाहियो कन्टिन्यू। त्यति भयो भने त बोकेर भए पनि खानापिना त रासन पानी त आफैले पनि ल्याउँला, हो कि होइन? अनि मेन चिज चाहिँ हाम्रो त्यही हो, बाटोको, पानीको होइन समस्याहरू। अनि अब पोलको चाहिँ समस्या छ भनौँ न। लाइन पनि अब खाँचो त छैन होइन, तर त्यो एउटा ढल भनेदेखि चाहिँ तपाईँको धेरै नोक्सानी हुन्छ, सरकारलाई पनि नोक्सानी हुने र हामी गाउँलेलाई पनि नोक्सानी हो। त्यो अनि हाम्रो समस्या चाहिँ त्यति नै हो। पर्यटकीय स्थल र स्ट्रबेरी खेतीको प्रचुर सम्भावना भएको यस क्षेत्रमा स्थानीयवासीले भोग्दै आएको समस्या समाधान गर्नका लागि पहल गरिनुपर्नेमा जोड गर्दै आएका छन्। अतः विकासको सबैभन्दा महत्त्वपूर्ण शिक्षा, स्वास्थ्य र यातायातमा देखिएको समस्या समाधान गर्न नयाँ योजनाका साथ अगाडि बढेमा सूर्यकुण्ड पूर्वकै पर्यटकीय गन्तव्यको रूपमा चम्किनेछ। दर्शकवृन्द, हामीले यो सुनसरीको बराहा क्षेत्र वडा नम्बर 1 को सूर्यकुण्डको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गरायौँ, जहाँ प्राकृतिक हिसाबले हेऱ्यो भने एकदमै सुन्दर ठाउँ रहेको छ। त्यो दृश्यमा यहाँहरूले देख्नु पनि भयो, जहाँका उब्जाउका हिसाबले हरेक हिसाबले राम्रो छ। तर बाटो राम्रो नहुँदा स्थानीयले शास्ति खेप्नु परेको छ। आफूले उब्जाएका सामग्रीहरू बजारसम्म पुर्याउनलाई समस्या छ। त्यति मात्र होइन, स्वास्थ्यको समस्या छ, शिक्षाको समस्या छ। उनीहरू धरान बीचमा रहेका विभिन्न विद्यालयमा अध्ययन गर्नका लागि करिब 2 घण्टा 3 घण्टाको बाटो पुरा गरेर त्यो ठाउँ पुग्नुपर्ने अवस्था छ। यति बेला हामीसँग कुराकानी गर्नका लागि बराहा क्षेत्र नगरपालिकाका नगर प्रमुख रमेश कार्की हामीसँग हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर नमस्कार, धन्यवाद। हजुर, हामीले यो तपाईँकै नगरपालिका यो वडा नम्बर 1 को सन्दर्भमा कुराकानी गऱ्यौँ, जुन सूर्यकुण्ड भन्ने ठाउँ। अब पर्यटककै हिसाबले एकदमै सुन्दर छ, राम्रो छ यो ठाउँ। तर बाटोको हिसाबले भन्ने हो भने, शिक्षाको हिसाबले हेर्ने हो भने, स्वास्थ्यको हिसाबले हेर्ने हो भने धेरै पछाडि रहेको रहेछ। यसका लागि यस विषयमा यहाँ आफै कतिको जानकार हुनुहुन्छ? पहिलो कुरा त किनकि यहाँका बालबालिकाहरू 2 देखि 3 घण्टा हिँडेर धरान बीचमा पढ्न पुग्छन्। बिरामी भए भने चतरा पुग्नुपर्ने अवस्था छ। के होला? हजुर हो, वास्तवमै तपाईँको बराहा नगरपालिका वार्ड नम्बर 1 मा रहेको सूर्यकुण्ड वास्तवमै अलिकति पिछडिएको बस्तीको रूपमा मैले लिएको छु। तपाईँको विगत 4-5 वर्षको जो कार्यावधि चाहिँ वास्तवमा त्यहाँ केही नगरिकन नै बित्यो। जब म त्यहाँ भ्रमण गर्न गएँ, अवलोकन गर्न गएँ, वास्तवमै मलाई पनि वास्तवमै दुःख लाग्यो। र अहिले हामीले चाहिँ यसपालिको बजेटमा हामीले अहिले केन्द्र सरकारबाट पनि तपाईँको 2टा बाटो हामीले त्यहाँ पारेका छौँ 50-50 लाखको स्तर उन्नतिको लागि। र त्यहाँको वास्तवमा त्यहाँका विद्यार्थीहरू पढ्नको लागि 2-3 घण्टा पैदल यात्रामा तपाईँको जोखिमपूर्ण यात्रा चाहिँ गरेर चाहिँ विद्यालयमा पढ्ने गरेको मैले पाएको छु। यसलाई पनि हामीले गम्भीरतापूर्वक लिएका छौँ। अबको दिनमा चाहिँ हामीले यसलाई कम्तीमा
त्यहाँको विद्यार्थीलाई सहजतापूर्वक हुनको निम्ति पहिला कुरो त हामी बाटोको लागि हामी पुनः गर्छौँ। त्यस पछाडि कम्ती के सकिन्छ, अब स्कुल बस हालेर हुन्छ कि अथवा के व्यवस्था गर्न सकिन्छ, यस विषयमा चाहिँ हामीले गम्भीरतापूर्वक लिएर त्यसलाई अध्ययन गरेर चाहिँ हामी काम गर्नमा एकदम लागि परिरहेका छौँ। अब भनेको तपाईँको यो कार्यकालमा त्यहाँका जनताले जुन जुन समस्या भएका छन् त्यो कम हुन्छ? एकदम त्यो निश्चित रूपमा चाहिँ बारासा नगरपालिका वार्ड नम्बर 1 का चाहिँ हाम्रा अब यो बाटोको कुरा, त्यहाँ विद्यालयका कुरा, त्यहीँ पढ्न सक्ने वातावरण बनाइदिने पनि हुनसक्छ, त्यो कुराहरू होलान्। त्यहाँ उत्पादित वस्तुलाई बजारीकरण, जहाँ स्ट्रबेरी एकदमै राम्रो फल्छ त्यहाँ होइन, त्यसलाई बजारीकरण गर्न सकियो भने त्यो आफैमा एउटा राम्रो पनि हुन्थ्यो किसानहरूका लागि पनि। धरानवासीले एउटा स्वच्छ भर्खरै फलेको ताजा फलफुल खान पाउने अवस्था पनि रहन्थ्यो होला। अब यसका लागि चाहिँ यो परिवर्तन भयो भनेर हामीले कहिलेसम्म देख्न सक्छौँ होला मेयर साहब? अब तपाईँको यो हाम्रो भर्खरै हाम्रो चाहिँ त्यहाँनिर अब चाहिँ नगरपालिकामा मेयर प्रमुख भएर गएको चाहिँ भर्खरै अब स्थानीय पनि भएको छैन होइन। त्यो हामीले त्यहाँको विषयमा धेरै अध्ययन गरिरहेको छौँ। हुन त मैले पढ्न अगाडि पनि पार्टीको एउटा पार्टी सभापति पनि हो बरासाको नगरकै, र यस विषयमा मैले एकदम अध्ययन गरिराखेको छु। र मैले कम्तीमा 1 वर्षभित्रमा त्यहाँको जनताले कम्तीमा वास्तवमै अब यहाँ चाहिँ नगर प्रमुख आउनु भएको रहेछ, वास्तवमा उहाँले के गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले यो 1 वर्षभित्रमा केही न केही अनुभूति उहाँले पाउनु भनेको अबको 1 वर्ष पछाडि मेयर साहबसँग यसरी नै हामीले कुराकानी गऱ्यौँ भने यो समस्याहरू धेरै हदसम्म हल भइसकेको हुन्छ। एकदम अबको 1 वर्षमा तपाईँको बाटोघाटो, स्वास्थ्य, शिक्षा, तपाईँको यसको लागि खानेपानीको लागि, टावरको लागि, यी विषयमा चाहिँ तपाईँको 1 वर्षमा धेरैभन्दा धेरै कुराहरू समाधान भइसक्यो। हस्, हामीसँग 1 वर्षपछि यही क्षेत्रकै विषयमा कुराकानी गर्नलाई यहाँसँग फेरि हामी जोडिनेछौँ। हस्, धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो बरा क्षेत्र नगरपालिकाका नगर प्रमुख रमेश कार्की। उहाँसँग हामीले यो बरा क्षेत्र वडा नम्बर 1 को सूर्यकुण्डको त्यहाँको समस्याको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। अब कार्यक्रममा लागौँ अर्को रिपोर्टतर्फ। हरेक वर्ष किसानलाई खेती गर्ने समयमा मलको अभाव हुन्छ। बालीका अति आवश्यक रासायनिक मल समयमै उपलब्ध हुन नसक्दा किसानहरूले विभिन्न समस्या भोग्दै आएका छन्। सरकारले हरेक वर्ष अनुदानमा कृषकलाई मल उपलब्ध गराउने भन्दै अरबौं रुपियाँ बजेट विनियोजन गर्दै आएका छन्। बजेट विनियोजन भए पनि सहज तरिकाले मल आपूर्ति हुन नसक्दा किसानहरूले समस्या भोग्दै आएका छन्। मल जस्तो अत्यावश्यक वस्तु आपूर्तिमा ख्यालठट्टा गर्न नहुनेमा सांसदहरूको जोड छ। टिभी जर्नलिस्ट राजन ढकालको यो रिपोर्ट हेरौँ। मुलुकमा मलको अभावले किसानको पीडा छचल्किरहेको छ। खेतीको सिजन सुरु भएसँगै किसानहरूलाई मलको समस्याले हैरानी पारेको छ। यो अहिले मात्रै भएको समस्या भने होइन, लामो समयदेखि देखिएको समस्या हो। हरेक वर्ष सिजनमा मल उपलब्ध हुन नसक्दा किसानले यस्ता समस्या भोगिरहेका छन्। संसदमै पटक पटक मलको विषयमा प्रश्न उठेपछि सभामुख अग्निप्रसाद सापकोटाले किसानलाई मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएका छन्। उनले आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा खेतीको समयमा पनि किसानले मल नपाएको गुनासो बढेको भन्दै यथाशीघ्र मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएका हुन्। सरकारले मल अभावको दीर्घकालीन अभाव अन्त्यको पहिलो विकल्प मल कारखाना खोल्नु रहेको दावी गर्दछ। कृषि मन्त्रालय मलको लागि कारखाना स्थापना हुनुपर्ने प्रयास अहिले पनि जारी छ र उद्योग मन्त्रालयबाट यसको सम्पूर्ण प्रक्रियाहरू अगाडि बढेको छ। लगानी बोर्डमा यो छलफलको विषय हो। सम्भाव्यता अध्ययन भइरहेको छ। यो अध्ययनले अब जुन निर्णय गर्छ त्यो लगानी बोर्डले नै यो मल कारखानाको स्थापना त्यहाँबाट कसरी गर्न सक्छ। हरेक वर्ष रोपाई सुरु हुने बेला किसानहरूले मलको अभाव भोग्दै आएका छन्। यो वर्ष मात्रै होइन, वर्षेनी रासायनिक मलको हाहाकार भइरहेको छ। सरकारले मल खरिदका लागि अनुदान रकम विनियोजन गर्ने गरेको 16 वर्ष भएको छ। तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले आर्थिक वर्ष 2064-65 रासायनिक मल खरिदका लागि अनुदान रकम विनियोजन गर्न बजेटमै सुरुवात गरेका हुन्। यो अवधिमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय मार्फत रासायनिक मल खरिदका लागि सरकारले करिब 90 अर्ब बजेट विनियोजन गरिसकेको छ। तर मलको समस्या भने उस्तै छ। आगामी आर्थिक वर्ष 2079-80 मा मल खरिदका लागि मात्रै 15 अर्ब बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षदेखि 1,42,000 मेट्रिक टन मल खरिदका लागि स्रोतको सुनिश्चितता गरेको कृषि मन्त्रालयले दावी गरेको छ, जसमा आगामी आर्थिक वर्षका लागि 12 अर्ब 76 करोड रुपैयाँको स्रोतको अहिले नै सुनिश्चितता गरेको छ।
कृषि सामग्री कम्पनीका अनुसार नेपालमा वर्षेनी 9 लाख मेट्रिक टन मलको माग हुने गरेको जनाइएको छ। तर मल आयात गर्न समयमै ध्यान नदिँदा किसानलाई सदैव शास्ति हुने गरेको छ। दर्शकवृन्द, हामीले यो मल अभावको सम्बन्धमा रहेको यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। यो आज पहिलो पटक हामीले यो प्रसारण गरेका होइनौँ। पटक पटक हरेक पटक धेरै पटक हामीले किसानले मल पाएनन् भनेर यहाँहरू बीच राखेका छौँ। यति बेला यो विषय संसदमा पनि उठिरहेको छ र यो अहिलेको मात्रै समस्या होइन, यसभन्दा अगाडि पनि उहाँले यस विषयमा अगाडि पनि समयमा मल नआएका गुनासोहरू धेरै थिए। यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। प्रवक्ताज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद, नमस्कार। अब यो मलको समस्या छ भनेर त मैले भन्नै परेन, संसदमा नि कुरा उठिरहेको छ। हिजो मन्त्रीज्यूले पनि जवाफ दिनुभयो। मैले एउटा धर्म मात्रै मैले यहाँलाई पुरा गर्न खोजेँ, यति बेला यति नै भन्नुपर्छ मैले। अब यो मल अभाव चाहिँ के कारणले हुँदो रहेछ? यो हरेक वर्ष यो समयमा मल चाहिन्छ भन्ने पनि थाहा हुन्छ, तर कारण चाहिँ के हो प्रवक्ताज्यू? रासायनिक मलको यस वर्षको अभावको चाहिँ अलि विभिन्न कारणहरू जोडिएको छन्। यसमा गत वर्ष 2 वर्ष अगाडिदेखि सुरु भएको कोभिड-19 को कारणले गर्दाखेरि एउटा सप्लाई सिस्टम भन्छ, आपूर्ति श्रृङ्खलामा जुन एउटा अवरुद्ध भएको थियो, त्यसमा यो पछिल्लो समय रसिया युक्रेनको तनाव छ। त्यसले गर्दाखेरि चाहिँ मूल्य पेट्रोलियम पदार्थहरूको मूल्य र यसैसँग जोडिएर रासायनिक मलको मूल्यमा अस्वाभाविक वृद्धि भयो, 3 गुणासम्म पनि वृद्धि भयो। र त्यस सँगसँगै खाद्य सुरक्षा सुनिश्चित गर्न भनेर कतिपय हाम्रा मुख्य आपूर्तिकर्ता मलको आपूर्तिकर्ता मुलुकहरू, उदाहरणको लागि रसिया आफै, चाइना, इभन भारत लगायतका मुलुकहरूले जहाँबाट हामी अधिकांश मलहरू भित्राउने गर्छौँ, त्यो चाहिँ उहाँहरूले त्यो कन्ट्रीले इम्पोर्ट ब्यान गर्यो। त्यहाँबाट चाहिँ निर्यातको लागि ब्यान गरिदिएपछि हाम्रो एउटा मल ल्याउने स्रोत खुम्च्यो एउटा। दोस्रो, मूल्य अस्वाभाविक वृद्धि हुँदाखेरि हामीले जुन ग्लोबल टेन्डर विधिबाट मल खरिद गर्थ्यौँ, त्यहाँ चाहिँ उदाहरणको लागि यो आर्थिक वर्षमा हाम्रो 20 वटा भन्दा बढी टेन्डर रद्द भयो। 2,22,000 मेट्रिक टन हामीलाई प्राप्त हुन सकेन। त्यस कारणले गर्दाखेरि एउटा त्यो समस्या, यो अन्तर्राष्ट्रिय परिवेश नै एउटा मुख्य कारण रह्यो यो आर्थिक वर्षको हकमा। यहाँले भन्नुभयो जस्तो हामीसँग हरेक महिना कुन प्रकारको मल कति परिमाणमा चाहिन्छ भन्ने कुराहरू पनि छ, प्रक्रिया पनि सुरु गरिएको हुन्छ। तर अब यो मल हामी सम्पूर्णतः परनिर्भर छौँ, 100% हामी इम्पोर्टमा डिपेन्डेन्ट भएको हुनाले यो अन्तर्राष्ट्रिय परिवेश, मूल्यसँग जोडिएको परिवेश र हाम्रो खरिदसँग जोडिएका केही हाम्रो अत्यन्त लामो समय लाग्छ। हामीले आज सुरु गऱ्यौँ भने, आज हामीले सूचना निकाल्यौँ भने 226 दिनमा मात्रै मल प्राप्त हुन्छ। र त्यसमा सानो केही व्यवधान आयो भने फेरि हामीले टेन्डर रद्द भयो। भनेको जस्तो अहिलेसम्मको मुख्य कुरा हेऱ्यो भने मूल सुरु कुरो मल पाइँदैन, यो मुख्य समस्या भयो। त्यसका कारणहरू मात्रै फरक हरेक वर्ष देखिन्छन्। अब यो वर्ष अलिक फरक कारणहरू देखिए, तर हाम्रो प्रक्रियामै ढिलाइ हो। त्यसो भए सिधा भन्यो भने प्रक्रियासँग जोडिएको विषय भनेको चाहिँ अलिकति स्रोत सुनिश्चितताको विषयहरू। हामीलाई जस्तो जति हामीलाई वर्षमा 5 लाख मेट्रिक टन हाम्रो आवश्यकता हो भने हामीलाई त्यतिको लागि पर्याप्त बजेट सुरुमा नै विनियोजन हरेक प्रत्येक वर्ष कमै मात्रै हुने गरेको छ। त्यसले गर्दा के हुन्छ भने हाम्रो बजेटले जति भ्याउँछ त्यति मात्रै हाम्रो खरिद प्रक्रियामा जान्छ र नपुगको लागि हामीले फेरि प्रक्रिया सुरु गर्नु पर्दाखेरि त्यहाँ पनि समय लाग्ने। एउटा त खरिद प्रक्रियामा समय लाग्ने, स्रोत सुनिश्चितता गर्न समय लाग्ने र बिचमा विभिन्न कारणले गर्दा समस्या हुँदाखेरि आपूर्तिकर्ताले समयमा दिन नसक्ने लगायतका समस्याहरूले गर्दाखेरि चाहिँ यो हरेक वर्ष रासायनिक मलको अभाव हुने गरेको। अब प्रवक्ताजी, अब मेरो यो अलिकति अन्तिम जिज्ञासा पनि हो यहाँसँग। अब धेरैले यति बेला गाली कसैलाई गरिरहेको छ भने कृषि मन्त्रालयले सबैभन्दा धेरै गाली खाइरहेको बेला पनि हो यो, यहाँलाई जानकारी पनि पक्कै छ। अब यो मल समयमा नपाउनु, अर्कोतर्फ राज्य सरकारले भन्छ खेत बाँझो राख्यौ भनेदेखि 1 लाख रुपियाँ तिमीलाई जरिवाना हुन्छ भनेर भन्छ, अर्कोतर्फ समयमा मल दिँदैन। यो समस्या हरेक वर्ष छ। अब यो यहाँलाई त राम्रोसँग थाहा छँदैछ, तर अब ढिलो त भइहाल्यो। अब मल कहिलेसम्म चाहिँ आउला, कहिलेसम्म पाउलान् कृषकले? हजुर, अब यो जहाँसम्म अब कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई होइन अब मल ल्याएन भनेर जुन
अरू सम्बद्ध अथवा इभन किसानहरूले भन्नुहुन्छ। त्यसमा यो चाहिँ अलिकति मन्त्रालयसँग मात्रै भन्दा पनि यसलाई राष्ट्रिय परिस्थितिको रूपमा पनि अरू अन्य सम्बद्ध निकायहरूले पनि यसलाई राष्ट्रिय जिम्मेवारीको रूपमा सोचिदिने हो भने छिटो हुन्छ। जस्तो हामीलाई हाम्रो वर्षभरिको चाहिने मलको लागि अर्थ मन्त्रालयले स्रोत सुनिश्चित गरिदिने हो भने हामी नियमित टेन्डरमा जान सक्छौँ। त्यहाँ अलिकति समय लागेको छ। कतिपय हामी सरकार विधिबाट सम्झौताहरू गर्ने क्रममा हामीलाई परराष्ट्र मन्त्रालय र अन्य सम्बद्ध निकायको सहयोग चाहिन्छ। किनभने एउटा मन्त्रालय विशेषको मात्रै भन्दा पनि राष्ट्रिय एउटा विषयको रूपमा लिएर सबै सरकार निकायको ले अपनत्व लियो भने छिटो यसको समस्याको समाधान आउँछ भन्ने कुराहरू एउटा हो। र अर्को यहाँले भन्नुभयो जस्तो अब अहिले कहिलेसम्म आउँछ या के गर्दैछ भन्ने विषयमा चाहिँ रासायनिक मलहरू प्राप्त हुने क्रममा रहेको छ। अहिले हामी 42,000 मेट्रिक टन चाहिँ साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले चैत महिनामा जुन टेन्डर आह्वान गरेको थियो त्यसअनुसार अहिले प्राप्त भइरहेको छ। 22,000 मेट्रिक टन डिएपी प्राप्त भइसक्यो। 20,000 मेट्रिक टन अचारको पहिलो हप्तामा आइपुग्छ। सामरिक कम्पनी लिमिटेडले टेन्डर गरेको मध्ये 30,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी अचारको दोस्रो हप्तासम्म र हामीले नेपाल सरकार र भारत सरकार बीच एमओयू भएर 5 वर्षको लागि जुन 1.5 लाख टनदेखि 2,10,000 मेट्रिक टनसम्म प्रति वर्ष दिने भन्ने सम्झौता छ। त्यसअनुसारको चाहिँ यस वर्षको 1.5 लाख मध्ये 50,000 मेट्रिक टन युरिया र 30,000 मेट्रिक टन डिएपी गरी 80,000 मेट्रिक टन चाहिँ असार मसान्तसम्म प्राप्त हुने गरी प्रक्रियाहरू अगाडि बढेको छ। त्यसकारण यो असार मसान्तसम्म हामीलाई 1,70,000 देखि 80,000 मेट्रिक टनसम्मको मलको अहिलेको विश्लेषण अनुसार सुनिश्चित भएको छ। र त्यस हिसाबले यो अहिले मुख्य बालीको धान सिजनमा मुख्य सिजनको धान बालीमा रासायनिक मलको अभाव पनि छैन। यद्यपि अहिले यतिखेर चाहिँ अलिकति मागे जति परिमाण नपाए जस्तो देखिएको हो। तर यो पनि बिस्तारै घट्दै गइरहेको छ। अहिले डिएपी र युरिया पनि प्राप्त हुने क्रममा रहिसकेको छ। र खास गरी तराईका सिजन तराईको क्षेत्र जहाँ चाहिँ अलिकति असारको अन्तिममा साउनको पहिलो हप्तामा बढी आवश्यक पर्छ त्यतिखेरसम्म मल उपलब्ध भइसक्ने पनि हाम्रो मान्य मन्त्रीबाट संसदमा व्यक्त भइसकेको विषय छ। र त्यही कुराहरू मैले हस् कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कृषकले मल पाएका छैनन्। अब यो धेरै भन्ने कुरै छैन, जताततै सबैलाई थाहा छ। उहाँसँग हामीले एउटा यो औपचारिक मात्रै कुराकानी भनौँ। अब किनभने कामले नआउने जति भने पनि नहुने भइसकिसकेपछि हामीले एउटा औपचारिकता मात्रै पुरा गरेर उहाँसँग कुराकानी गरेको हो भन्दा यहाँ फरक नपर्ला। कार्यक्रम कल 24 का आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूसहित यहाँहरू बीच उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।